नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले सपनामा चाहिँ हात्ती देखेमा शुभ अशुभ के फल मिल्छ, सपनामा चाहिँ कस्तो अवस्थामा हात्ती देखियो भने चाहिँ कस्तो फल मिल्छ भन्ने बारेमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि भिडियो हेर्दै हुन्छ कमेन्ट गर्नुहोला, साथै कमेन्ट बक्समा चाहिँ हरियोम लेखेर कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस् अब हामीले सपनामा चाहिँ कस्तो अवस्थामा हात्ती देखियो भने चाहिँ कस्तो फल मिल्छ भनेर कुराकानी गरौँ। अब सामान्यतया चाहिँ सपनामा तपाईँको हात्ती देख्नु भनेको चाहिँ राम्रो हो। तपाईँले सपनामा चाहिँ हात्ती देख्नुभयो भने राज्यबाट लाभ हुने, धन ऐश्वर्य तथा अत्यन्तै शुभ र हितकारी मानिन्छ। सौभाग्य तथा समृद्धिको वृद्धि गर्ने र चारैतिरबाट सुख प्रदान हुने सङ्केत हो यदि तपाईँले सपनामा हात्ती देख्नुहुन्छ भने। तर चाहिँ सपनामा हात्ती देखेका विभिन्न अवस्थाहरू छन्, ती अवस्था अनुसार चाहिँ तपाईँलाई फल मिल्ने गर्दछ। अब कस्तो अवस्थामा के फल मिल्छ त है, यदि तपाईँले चाहिँ सपनामा हात्तीमा सवार भएको देखेमा अत्यन्तै सफलता प्राप्त हुनेछ तपाईँलाई है। यदि तपाईँ सपनामा चाहिँ हात्तीमाथि चढेर कतै हिँड्दै हुनुहुन्छ, हात्तीमाथि सवार गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई अत्यन्तै ठुलो चाहिँ सफलता मिल्नेछ। घरमा सुख शान्ति वृद्धि हुनेछ, परिवारमा वृद्धि हुनेछ, राज्यबाट लाभ मिल्नेछ, पदोन्नति हुनेछ तथा उच्च सम्मान प्राप्त हुनेछ, उत्तम वाहन पनि प्राप्त हुने सङ्केत चाहिँ जनाउँछ है। सपनामा चाहिँ हात्तीमाथि चढेर सवार गर्नुभयो, हात्तीमा सवार गर्नुभयो भने चाहिँ तपाईँलाई मान सम्मान पदोन्नति सुख शान्ति सबै धनको सबै कुराको चाहिँ लाभ मिल्नेछ, अत्यन्तै राम्रो हुनेछ है। र यदि तपाईँले चाहिँ हिँडिरहनु भएको छ र बाटोमा चाहिँ सिधा उभिएर तपाईँको चाहिँ बाटो छेकिदियो हात्तीले है, सपनामा चाहिँ तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ र त्यो अवस्थामा हात्तीले तपाईँको बाटो छेकिदियो भने चाहिँ तपाईँका बन्न लागेका कामहरू चाहिँ रोकिनेछन् है त। हात्तीले बाटो छेक्यो भने चाहिँ बन्न लागेका कामहरू चाहिँ विफल हुनेछन् अथवा मनले चिताएको कार्य चाहिँ पूर्ण हुने छैन है। बाटो छेक्यो भने चाहिँ त्यो चाहिँ राम्रो भएन। त्यस्तै गरी तपाईँले सपनामा चाहिँ जोडी हात्ती देख्नुभयो है, मेल र फिमेल जोडी हात्ती देख्नुभयो भने चाहिँ तपाईँको चाहिँ खुसी मिल्नेछ है, अनि तपाईँ चाहिँ स्त्रीबाट चाहिँ लाभ हुनेछ, सहयोग हुनेछ। त्यस्तै गरी तपाईँको विवाह भएको छैन भने चाहिँ विवाह हुनेछ र विवाह पनि उच्च कुल घरमा चाहिँ तपाईँको चाहिँ विवाह हुनेछ। यो चाहिँ सपनामा तपाईँले मेल र फिमेल जोडी हात्ती एकदमै खुसी भएको देख्नुभयो भने है। र त्यस्तै गरी तपाईँले सपनामा चाहिँ अधिक हात्तिनी मात्र देख्नुभयो भने चाहिँ तपाईँको चाहिँ प्रेम हुनेछ, स्त्रीसँग चाहिँ प्रेम हुनेछ है। र त्यस्तै गरी सपनामा चाहिँ तपाईँले हात्तीले घर भत्काएको होइन विनाश मच्चाएको देख्नुभयो होइन, हात्तीहरू चाहिँ विनाश मच्चाउँदै हिँडेको, घरहरू भत्काएको, रुखहरू ढालेको त्यस्तो खालको देख्नुभयो भने चाहिँ दैवी आपत्ति तथा विपत्ति आउने सङ्केत हो, यो चाहिँ अशुभ हो होइन, चाहिँ राम्रो होइन। र यदि तपाईँले चाहिँ सपनामा तपाईँ हिँडिरहेको बाटोमा चाहिँ कुनै पनि पर्खाल अथवा कुनै पनि पहाड आयो, कुनै पनि तपाईँलाई चाहिँ छेकबार भयो र त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई हात्तीले सहयोग गर्यो, त्यो पर्खालो हात्तीले भत्काइदिएर तपाईँको बाटो खुल्ला गरिदियो भने चाहिँ तपाईँका रोकिएका कामहरू चाहिँ एकदमै सिद्ध हुनेछन्, एकदमै पूर्ण हुनेछन्, तपाईँको मनोकामना पूर्ण हुनेछ। यसमा कुनै पनि शङ्का छैन कि तपाईँलाई चाहिँ यस्तो खालको सपना देख्नुभयो भने तपाईँको जुन जुन रोकिएका कामहरू थिए तिनी अवश्य पनि 100% चाहिँ सफल हुनेछन्। यदि तपाईँलाई कुनै सपनामा चाहिँ कतै हिँड्दै हुनुहुन्छ र बाटोमा कुनै छेकबार भयो र त्यो छेकबार चाहिँ हात्तीले हटाइदियो र तपाईँको बाटो खुल्ला गरिदियो भने तपाईँको सफलता छिटोभन्दा छिटै हुनेछ, तपाईँका रोकिएका कामहरू एकदमै छिटोभन्दा छिटो बन्नेछन्। यो थियो हात्ती कुन अवस्थामा देख्दाखेरि कुन फल मिल्छ त भन्ने बारेमा। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अर्को भिडियोको साथमा फेरि आउनेछौँ। यदि तपाईँलाई पनि सपनामा कुनै सपना देख्दाखेरि कुन फल मिल्छ भन्ने जान्न लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म रिप्लाई दिनेछु। अहिलेलाई भने बिदा हुन्छु, नमस्ते।